कि तपाईले लेक साइडमा होटल खोल्न चाहनुहुन्छ र त्यसको लागि तपाईले जग्गा खोजिरहनु भएको छ भने तपाईलाई लालपुज नेपालले पोखरा छ खहरेमा तपाईलाई यो मेरो पछाडी रहेको सातआना जग्गा तपाईलाई एकदम राम्रो ठाउँमा अफोर्डेबल रेटमा सेलको लागि लिएर आएको छ म तपाईलाई यो जग्गाको डिटेल पनि भनिहाल्छु तपाईले अब यो जग्गा निर चाहिँ अब 16 फिटको रोड एक्सेस पाउन सक्नुहुन्छ अब दक्षिण मोडा भएको यो जग्गामा अब तपाईले वरिपरि अब होटल होटल देख्न सक्नुहुन्छ तपाईले यहाँ निर आएर तपाईले पनि होटल खोल्न सक्नुहुन्छ अब पानी बिजुली बत्तीडल सबैको फ्यासिलिटीज पाउन सक्नुहुन्छ तपाईले यो जग्गामा अब खहरे चोकबाट मात्र 100 मिटरको दूरीमा रहेको यो जग्गा बारे थप डिटेलमा बुझ्न चाहनुहुन्छ यसको प्राइस के कति होला भनेर जान्न चाहनुहुन्छ भने चाहिँ आज नै लालपुज नेपाललाई कन्ट्याक्ट गरिहाल्नुहोस् किनभने लालपुज नेपाल जस्तो नाम त्यस्तै काम In my mind, I can't get them out No matter how hard I try I need you and your heart next to me